हामीले चाहिँ के गरेका थियौँ भनेदेखि चाहिँ ल्याग्रेन्ज पोलिगन बनाएर पोलिनोमियल बनाएर चाहिँ हामीले चाहिँ के गरेका थियौँ भनेदेखि चाहिँ प्रब्लमलाई सल्भ गरेका थियौँ है। कुनै पनि एउटा चाहिँ नर्मली 1 डाइमेन्सनललाई त बनाउन सकिहाल्यो, 2 डाइमेन्सनललाई पनि यदि हाम्रो नोडहरू चाहिँ ग्रिडमा छ भने त्यसलाई हामी चाहिँ ल्याग्रेन्जियन पोलिनोमियलको कन्सेप्ट लगाएर चाहिँ दुईटा डिरेक्सनको चाहिँ हाम्रो के हुन्छ भने बार इलिमेन्ट जुन बन्छ त्यसको चाहिँ ल्याग्रेन्जियन फङ्सन लगाउने र त्यसको प्रडक्ट गऱ्यो भने चाहिँ के आउँथ्यो भनेदेखि चाहिँ हाम्रो सेप फङ्सन निकाल्न सकिन्थ्यो। सो त्यो कारणले त्यो गरेपछि चाहिँ के गर्थ्यो भने धेरै अब कम्प्लेक्स खालको म्याट्रिक्स बनाउनु पर्ने चाहिँ हाम्रो चाहिँ इलिमेन्टहरूलाई पनि सजिलै तरिकाले त्यसको सेप फङ्सन हामीले निकाल्न सकेका थियौँ। आज चाहिँ अलिकति फरक खालको इलिमेन्ट र फरक खालको कन्सेप्ट जसलाई हामी सेरेन्डिपिटी कन्सेप्ट भन्छौँ त्यो लगाएर चाहिँ इलिमेन्टहरूको चाहिँ सेप फङ्सनहरू निकाल्छौँ है। सेरेन्डिपिटी भनेको चाहिँ कस्तो खालको भने नर्मली यो हाम्रो एउटा इलिमेन्ट छ है। यसमा चाहिँ अब तिम्रो नोडहरू चाहिँ कस्तो छ भने यहाँ र यहाँ मात्र छ भने यो चाहिँ के इलिमेन्ट हो भन्न त मलाई कसैले? यो इलिमेन्ट भयो कि भएन? ल्याग्रेन्जियन भएन, बिचमा पनि हुनु पर्छ। यसरी बनायो भने ग्रिडमा इन्टरसेक्सन भएको पोइन्टमा चाहिँ हाम्रो के छ नोडहरू छ, यो ल्याग्रेन्जियन हो। त्यस्तै अर्को भनेको सेरेन्डिपिटी भनेको चाहिँ यदि बाउन्ड्रीमा मात्र इलिमेन्ट छ भने त्यसलाई हामी सेरेन्डिपिटी भन्छौँ है। यसमा के छ बाउन्ड्रीहरुमा मात्र इलिमेन्ट छ, सो यो चाहिँ सेरेन्डिपिटी पनि भयो यो पार्टिकुलर चाहिँ। तर अर्को नोड यहाँ थप्यौँ, अर्को नोड यहाँ थप्यौँ, अर्को नोड यहाँ थप्यौँ, अर्को नोड यहाँ थप्यौँ भने यो के भयो त? यो सेरेन्डिपिटी, यो त के भन्छ ल्याग्रेन्जियन त भएन नि त। ल्याग्रेन्जियन यो सेरेन्डिपिटी इलिमेन्ट मात्र भयो। त्यस्तै यो इलिमेन्ट जसको चारवटा नोड त चारवटा कुनामा छ, त्यसपछि दुईटा नोड यहाँ, दुईटा नोड यहाँ, दुईटा नोड यहाँ, दुईटा नोड यहाँ छ भने यो पनि के भयो? यो ल्याग्रेन्जियन भएन, सेरेन्डिपिटी मात्र भयो है। ल्याग्रेन्जियन चाहिँ भयो। यो यदि यसलाई चाहिँ ल्याग्रेन्जियन हुनको लागि के हुनु पर्थ्यो भनेदेखि यहाँ पनि नोड हुनु पर्थ्यो, यहाँ पनि नोड, यहाँ पनि नोड भएको भए यो ल्याग्रेन्जियन इलिमेन्ट हुन्थ्यो। यसको यहाँ पनि नोड भएको भए यो चाहिँ ल्याग्रेन्जियन इलिमेन्ट हुन्थ्यो। ल्याग्रेन्जियन पोलिनोमियलको फर्मुला थियो, त्यो लगाएर हामीले गर्न सक्थ्यौँ। सो अब सेरेन्डिपिटी मात्र भएकोको लागि कसरी गर्ने त भन्ने कुरा चाहिँ अब एकचोटि हेरौँ है त, एक दुईवटा। derive serendipity, derive safe function for 4-noded element using serendipity function. यो सेरेन्डिपिटी फंक्सन भन्दा सेरेन्डिपिटी कन्सेप्ट भन्नु, यसको ट्याक्क फंक्सन भन्नु छैन, कन्सेप्ट। 4-noded रेक्टेंगुलर इलिमेन्ट भनेको कस्तो भन्देखि चाहिँ यो एउटा 4-noded रेक्टेंगुलर इलिमेन्ट हो। यसको यहाँ नोड 1 छ, नोड 2, नोड 3, नोड 4। 1 को चाहिँ यदि हामीले जिटा कमा निटा कोटामा राख्ने हो भने -1 कमा -1 हो। यो 2 चाहिँ 1 कमा -1 हो। 3 चाहिँ 1 कमा 1 हो। 4 चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ -1 कमा 1 हो। अब यस्तो खालको इलिमेन्टको लागि तिमीले पहिला पनि ल्याग्रेन्जियन पोलिनोमियल युज गरेर पनि हामीले चाहिँ यसलाई सल्भ गरेका थियौं हैन। त्यहाँबाट पनि यसको सेप फंक्सनहरु चाहिँ कति कति हुन्छ भन्ने भ्यालु निकालेको छ यसको लागि। अब त्यही कुरालाई अब एकचोटी फेरि के गरौँ भने सेरेन्डिपिटी कन्सेप्टबाट नै गरौँ न त, किनकि दुईटै कन्सेप्ट लगाउन सकिए यसमा। सेरेन्डिपिटी कन्सेप्ट लगाउँदा फेरि आएको रिजल्ट र उताबाट आएको रिजल्ट चाहिँ एउटै आउनु पर्यो, फेरि सेप फंक्सन दुईटा त आउनु कुरो भएन। सो त्यो भ्यालु चाहिँ चेक गरौँ है त। अनि सेप फंक्सनको बारेमा चाहिँ के थाहा छ भने हामीलाई
म एउटा कुरा भन्छु यो हो कि हैन भने सेप फंक्सनको लागि चाहिँ फर एक्जाम्पल तिमीले n1 निकाल्यो भने n1 भनेको नोड 1 मा भ्यालु कति हुन्छ n1 को भन त 1 हुन्छ अनि अल अदर नोडमा नोड भनेको नोड 2 3 र 4 मा चाहिँ यसको भ्यालु चाहिँ 0 हुन्छ त्यस्तै n2 को भ्यालु नोड 2 मा चाहिँ 1 हुन्छ अल अदर पोइन्ट मा चाहिँ 0 हुन्छ n3 को पनि त्यही हो n4 को पनि त्यही नै हो सो यसलाई चाहिँ के लेखौं भन्देखि चाहिँ यो मैले मेटाएँ है solution the value of n1 should be 1 at node 1 हैन नोड 1 हुनु पर्छ and 0 at all other nodes that is 2 भन्ने नोड 3 भन्ने नोड र 4 भन्ने नोड या 1 भन्दा बाहेकका अरु सबै नोडमा चाहिँ यसको भ्यालु चाहिँ 0 हुनु पर्छ अब हामीले यही कन्डिसनलाई खेलेर यही कन्डिसनको आधारमा चाहिँ इक्वेसन निकाल्ने यो माथिको एउटा मैले एउटा यो लाइन लेखेको छु नि यसैको आधारमा चाहिँ हामीले अब यसको इक्वेसन निकाल्छौं दिस कन्डिसन can be expressed as n1 equals to 1 at zeta को भ्यालु कतिमा -1 and nita को भ्यालु पनि -1 छ भने 1 हुन्छ एउटा कन्डिसन भयो यसलाई मैले 1 लेखे है त्यस्तै n1 is equal to 0 अब त्यो बाहेक अरु पोइन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो पोइन्टमा 1 हुने हो यो पोइन्ट र यो पोइन्टमा के हुन्छ 0 हुन्छ नि भनेपछि यो लाइनमा नै लाइनबाट जुन पास गर्छ त्यहाँ त्यो त्यसमा भएको पोइन्टमा 0 हुन्छ त्यस्तै यहाँ एउटा लाइन छ एउटा लाइन हैन यस लाइन 1 भने यो लाइन 2 भने यो दुईटा लाइनमा जुन जुन पोइन्ट छ त्यसमा चाहिँ के हुन्छ यसको इक्वेसन यसको भ्यालु n1 को भ्यालु 0 हुनु पर्छ 0 हुन्छ है सो अब त्यसलाई कसरी लेख्ने हो त भने n1 = 0 along लाइन 1 बाहेक अरु सबै पोइन्टको लाइनमा चाहिँ 0 हुन्छ हैन 2 3 भन्ने लाइन भनेको यो लाइन 1 मा 2 3 हुन्छ दैट इज 2 3 को इक्वेसन के हो 2 3 भनेको zeta = लाइन zeta = 1 भन्ने लाइनमा चाहिँ n1 = 0 हुन्छ सो यो लाइनको इक्वेसन चाहिँ के हो भने 1 - zeta = 0 भन्ने लाइनको एबाउटमा n1 को भ्यालु 0 हुँदै रहेछ है यसलाई मैले चाहिँ सेकेन्ड कन्डिसन भयो है त्यस्तै अर्को n1 = 0 along line 2 3 भयो अब 3 4 हैन 3 4 लाइनमा पनि n1 को भ्यालु 0 हुन्छ लाइन 3 4 भनेको दैट इज लाइन nita = 1 भन्ने लाइन है और 1 - nita = 0 भन्ने लाइनको एबाउटमा पनि यसको इक्वेसन चाहिँ 0 हुन्छ सो n1 को भ्यालु चाहिँ केमा 0 हुँदै रहेछ भने 1 - nita = 0 भन्ने लाइनमा 0 हुँदै रहेछ अर्को चाहिँ 1 - zeta = 0 भन्ने लाइनमा 0 हुँदै रहेछ सो यो दुईटालाई कम्बाइन गरेर एउटा कन्स्ट्यान्ट राख्यो भने लेट n1 = c 1 - nita 1 - zeta be the equation for n1 where c भनेको चाहिँ के हो c arbitrary constant है n1 = c 1 - zeta 1 - nita भनेको एउटा कन्स्ट्यान्ट हो अब
यो इक्वेसनले कस्तो सेटिस्फाई गर्नु पर्यो भनेदेखि चाहिँ लाइन 2 3 र लाइन 3 4 को एबाउटमा चाहिँ तिम्रो भ्यालु राख्यो भने 0 आउनु पर्यो। हेर जिटाको ठाउँमा 1 राख त हैन, जिटाको ठाउँमा 1 राख्यो भने त्यो कुन लाइन भयो 2 3 लाइन भयो। 2 3 लाइनको एबाउटमा n1 को भ्यालु कति हुन्छ 0 हुन्छ यसमा हैन। जिटाको ठाउँमा 1 राख्यो भने 1 - 1 गर्ने बित्तिकै n1 0 हुन्छ। निटाको ठाउँमा 1 राख, निटाको ठाउँमा 1 राख्यो भने लाइन 3 4 ले 3 4 रिप्रेजेन्ट गर्छ। लाइन 3 4 मा चाहिँ यो चाहिँ मा चाहिँ n1 को भ्यालु कति हुन्छ 0 हुन्छ। सो दुईटै कुरा सेटिस्फाई भयो। अब हामीलाई के चाहिँ सेटिस्फाई गर्नु छ भन्देखि चाहिँ जिटा इज इक्वल टु -1 र निटा इज इक्वल टु -1 भनेको 0.1 मा चाहिँ त्यो 1 हुन्छ है भनेर हामीले रिप्रेजेन्ट गर्नुपर्छ। अब सिन्स एट नोड 1 that is zeta is equal to -1 and nita is equal to -1 मा चाहिँ यो पोइन्टमा चाहिँ के हुन्छ नि n1 is equal to 0 हुन्छ। यो हुन्छ therefore सरी n1 is equal to 1 हुन्छ, 1 हुन्छ। therefore n1 भनेको 1 राख is equal to c अनि 1 माइनस निटा भनेको -1 अनि 1 माइनस -1 और यहाँबाट के आयो भनेदेखि चाहिँ c इज इक्वल टु 1/4 आउँछ। c इज इक्वल टु 1/4 आएपछि देयरफोर के हुने भयो त भनेदेखि चाहिँ n1 इज इक्वल टु 1/4 1 माइनस जिटा 1 माइनस निटा। यो इक्वेसन चाहिँ माथि छ। n1 इज इक्वल टु c भनेको 1/4 1 माइनस जिटा 1 माइनस निटा भनेको हाम्रो n1 को इक्वेसन हो। अब कपी अगाडि पल्टाएर अलि हिजोको क्लासमा गर्दाखेरि चाहिँ यसलाई ल्याग्रेन्जियन पोलिनोमियल मानेर हामीले गर्दाखेरि पनि के निकालेको थियौं भनेदेखि चाहिँ n1 भनेको 1/4 1 माइनस जिटा 1 माइनस निटा नै आएको थियो। हो कि नि? हेर त हो सर आएको थियो। यो अहिले भर्खर गरेको बुझ्यो? बुझ्यो सर। बुझ्यो है, ल ठिक छ। त यही तरिकाले n2 निकाल्न सक्छौ। सिमिलरली n2 को लागि गर त। n2 को लागि के गर्नु पर्यो भनेदेखि म हिन्ट दिन्छु है। n2 निकाल्नको लागि चाहिँ यो 2 भन्ने नोडमा हाम्रो यस्तो इक्वेसन गर्नु पर्यो कि 2 भन्ने नोडमा चाहिँ n2 को भ्यालु 1 हुनुपर्छ। अनि 2 भनेको यो लाइन र यो लाइनको एबर्टमा चाहिँ हाम्रो के हुनु पर्यो 0 भन्नु। यसलाई लाइन 3 भने यसलाई लाइन 4 भने हैन, यो 2 नै हो सर। यो लाइन त लाइन 3 र लाइन 2 को एबर्टमा 0 हुनु पर्यो। लाइन 3 भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ जिटा इज इक्वल टु -1 हो भनेको 1 प्लस जिटा इज इक्वल टु 0 भयो एउटा लाइन। अनि यो माथिपट्टिको लाइन भनेको 1 इक्वल टु 0 हो। सो हाम्रो n2 भनेको के हुन्छ भने c 1 माइनस निटा 1 प्लस जिटा हुन्छ। अब त्यहाँ c को भ्यालु निकाल्नु पर्यो। c को भ्यालु निकाल्नलाई चाहिँ तिम्रो जिटा र जिटाको भ्यालु 1 निटाको भ्यालु -1 हुँदाखेरि n2 को भ्यालु चाहिँ कति हुन्छ भन त 1 हुन्छ। त्यसलाई ल यहाँ यो इक्वेसनमा ल राख्दियो। यहाँ त c को भ्यालु आउँछ। c को भ्यालु आइसकेपछि अनि त्यसपछि n2 इज इक्वल टु भनेर निकाल हैन। त्यो निकाल्दाखेरि चाहिँ कति आउँदो रहेछ भनेदेखि चाहिँ c को भ्यालु चाहिँ 1/4 नै आउँछ। अनि 1 प्लस जिटा 1 माइनस निटा हुन्छ। त्यस्तै n3 भनेको पनि त्यसरी निकाल्न सकिन्छ। यो भनेको 1 प्लस जिटा 1 प्लस निटा बाइ 4 हुन्छ। अनि n4 भनेको कति हुन्छ त भनेदेखि चाहिँ 1 माइनस जिटा 1 प्लस निटा बाइ 4। यसरी n2 n3 n4 पनि हामीले निकाल्न सक्छौं। सेम हो है। यो आफै एकचोटि ट्राई गर्नु है, सजिलो कुरा छ। अब म नेक्स्ट प्रब्लममा गएँ।
यो चाहिँ 2072 को माघमा पनि सोधेको क्वेसन हो है, एक्जाममा यस्तै क्वेसन सोध्ने हो। सो अब चाहिँ क्वाड्रेटिक सेरेन्डिपिटी रेक्टेंगुलर एलिमेन्टको लागि सेप फंक्सन निकाल भनेर सोधेको छ। यो चाहिँ मजाले ध्यान दिएर हेर, एउटा नोडको लागि म निकाल्छु, बाँकी नोडको लागि चाहिँ तिमीले आफैले अहिले नै निकाल्नुपर्छ है। सो मजाले ध्यान दिएर हेर। यहाँ नोड 1 छ, अनि यहाँ नोड 2 छ, नोड 3 यहाँ छ, नोड 4 यहाँ छ। नोड 1 भनेको चाहिँ -1, -1 हुन्छ। नोड 2 भनेको चाहिँ कति हुन्छ भनेदेखि 1, -1 हुन्छ। नोड 3 भनेको 1, 1 हुन्छ। नोड 4 भनेको -1 हुन्छ। तर क्वाड्रेटिक भनेपछि अझै एउटा एलिमेन्ट चाहिँ थप्ने हो बिचमा, भनेपछि नोड 4 भयो, 5 अनि 6 7 8। अनि त्यसपछि 5 भनेको चाहिँ यो कति हुन्छ त भनेदेखि 0, -1 हुन्छ। यो 6 चाहिँ कति हुने भयो भनेदेखि चाहिँ 1, 0 हुने होला। अनि 7 चाहिँ कति हुन्छ भने 0, 1 हुन्छ। 8 चाहिँ कति हुन्छ भनेदेखि चाहिँ -1, 0 हुन्छ है। मैले लेखेको ठिक छ। अब यसमा चाहिँ के गर्नुपर्ने छ भनेदेखि चाहिँ अब n1 n2 n3 n4 n5 n6 n7 n8 गरेर 8 वटा चाहिँ नोड निकाल्नु पर्ने थियो। यो एलिमेन्ट चाहिँ ल्याग्रेन्जियन प्रयोग गर्नको लागि यदि बिचमा पनि नोड भएको भए त्यति बेला ल्याग्रेन्जियन हुन्थ्यो, ल्याग्रेन्जियन गर्न सकिन्थ्यो। अहिले ल्याग्रेन्जियन छैन है। अनि क्वेसनले नै सेरेन्डिपिटी रेक्टेंगुलर एलिमेन्ट भनेर भनेको छ। अब सोलुसन म नोड 1 को लागि गर्छु है। नोड 1 को लागि म गर्छु, त्यसपछि नोड 2 को लागि चाहिँ तिमीले गर्नुपर्छ है। त्यो ध्यान दिएर हेर। नोड 1 the value of n1 should be 1 at node 1 and 0 at all other nodes। अब यो लाइन हो, यसलाई एक्सप्रेस गर्नको दिस कन्डिसन can be expressed as। अब हेर त म पहिला फिगरबाट बुझाउँछु है। तिम्रो n1 निकाल्न यो पोइन्टमा चाहिँ नोड 1 हुनु पर्यो, n1 1 हुनु पर्यो। त्यो बाहेक अरु सबै नोडमा चाहिँ n1 को भ्यालु 0 हुनु पर्यो। कुन कुनमा 0 हुनु पर्यो भने यो एउटा लाइन हो भने यो लाइन 1 को एबाउटमा 0 हुनु पर्यो। यो एउटा लाइन हो, यो लाइन 2 को एबाउटमा 0 हुनु पर्यो। अझै दुईटा नोड त छुट्यो नि। सो त्यो दुईटा नोडलाई छुट्न बनाउनको लागि यसरी नै एउटा लाइन बनाउन सकिन्छ नि त हैन। यो लाइन 3 हो। सो लाइन 1 2 र 3 को एबाउटमा तीनटा इक्वेसन निकाल्ने, तीनटा इक्वेसनको एबाउटमा 0 हुन्छ भने n1 c टाइम्स तीनटा इक्वेसन लेख्ने, अनि त्यो तीनटा इक्वेसनमा 0 भइहाल्छ। अनि त्यो यो पार्टिकुलर नोडमा चाहिँ 1 हुनको लागि बाउन्ड्री कन्डिसन राख्दिने हैन। मेन कन्सेप्ट चाहिँ त्यही हो। अब त्यसलाई गरौँ। n1 equals to 1 at zeta -1 and neta -1 एउटा कन्डिसन भयो। अर्को n1 equals to 0 along line 2 3 भनेको दैट इज लाइन यो चाहिँ कति हो भनेदेखि चाहिँ जिटा =1 भन्ने लाइन हो। और 1 minus जिटा =0 भन्ने लाइनको एबाउटमा n1 को भ्यालु 0 हुन्छ। त्यस्तै अर्को n1 0 along लाइन 2 3 भयो। अर्को चाहिँ 3 4 भनेको चाहिँ कस्तो हुने भयो त भन्देखि चाहिँ दैट इज लाइन neta = 1 और 1 minus neta = 0। यो दोस्रो कन्डिसन हो है। भनेको लाइन 1 पनि भयो, लाइन 2 पनि भयो। अब लाइन 3 को इक्वेसन निकाल्नु पर्यो है। अब n1 = 0 along लाइन कुन चाहिँ लाइन हो त यो भन्ने 5 8 है। नोड 5 र
8 बाट जाने लाइनको एबोर्टमा 0 छ। अनि त्यसको इक्वेसन कति हो त तिमीले सिधै लेख्न सक्छौ। म चाहिँ क्याल्कुलेट गर्छु है। हाम्रो चाहिँ कस्तो छ भने यो दुईटा पोइन्ट छ, यो पोइन्ट चाहिँ 5 हो, 5 को पोर चाहिँ 0, -1 छ। अनि यो पोइन्टको लाइन चाहिँ कति छ कति छ भन्दाखेरि चाहिँ -1, 0 छ। यो दुईटा पोइन्टबाट पास हुने लाइनको इक्वेसन अफ लाइन 5-8 क्यान बी अब्टेन्ड एज, यो चाहिँ जिटा कमा निटाको टर्ममा छ है। खास हाम्रो चाहिँ एउटा इक्वेसन छ नि निकाल्नको लागि, y minus y1 is equal to y2 minus y1 by x2 minus x1 x minus x1। यो फर्मुला हो। यहाँ चाहिँ y भनेको हाम्रो निटा छ, x भनेको जिटाको टर्ममा छ। सो निटा माइनस, मैले यसलाई चाहिँ 1 माने, यसलाई चाहिँ 2 माने है। निटा माइनस 0 इज इक्वल टु y2 भनेको यसको -1 अनि त्यसपछि -0 बाई x2 भनेको 0 छ हैन, 0 माइनस -1 भनेको +1 अनि त्यसपछि यो 1 मानेको छु, यो 2 मानेको छु, x माइनस -1 भनेको +1। यो हाम्रो एउटा इक्वेसन भयो। और यहाँबाट के हुने भयो त भने निटा इज इक्वल टु माइनस, यहाँ x हैन, यहाँ जिटा हो भनेको जिटाको टर्ममा छ नि, जिटा माइनस जिटा माइनस 1 भयो, और 1 प्लस जिटा प्लस निटा इक्वल्स टु 0। यो हाम्रो इक्वेसन हो है। सो हाम्रो चाहिँ एलोङ लाइन 5-8 हो, विच इज द इक्वेसन अफ लाइन 5-8। यो लाइनको एबर्टमा पनि 0 छ। सो अब चाहिँ के गरौँ भनेदेखि चाहिँ लेट n1 इक्वल्स टु कुनै एउटा कन्स्टेन्ट c, अनि 0 भएको भनेको चाहिँ कुनमा हो 1 माइनस जिटा 1 माइनस निटा अनि त्यसपछि 1 प्लस जिटा प्लस निटा है। तिमीले के गर भनेदेखि चाहिँ यो पोइन्टमा 1 प्लस जिटा प्लस निटामा तिमीले यो पोइन्ट राख, 0, -1 राख्दा 0 हुन्छ, -1, 0 राख्दा 0 हुन्छ। हो त्यो कुरा सेटिस्फाई गर्नको लागि हामीले यो इक्वेसन लिएको हैन, वेयर c इज arbitrary constant। ओके, अब यो c को भ्यालु निकाल्नको लागि हामीलाई बाउन्ड्री कन्डिसन चाहिँ के छ भनेदेखि चाहिँ नोड 1 मा त यसको चाहिँ कोअर्डिनेट कति, n1 को कोअर्डिनेट कति हुन्छ, 1 हुन्छ। 8 जिटा इज इक्वल टु -1 एन्ड निटा इज इक्वल टु -1, n1 इज इक्वल टु कति हुन्छ, 1 हुन्छ हैन। देयरफोर माथिपट्टि n1 को ठाउँमा 1 राख, c 1 माइनस -1 भनेको 2 भयो, अनि 1 माइनस -1 भनेको यो पनि 2 हुने भयो, अनि यतापट्टि चाहिँ 1 -1 भनेको चाहिँ -2 भनेको -1 हुने भयो। देयरफोर c भनेको कति हुने हो त भनेदेखि चाहिँ -1/4 हुने भयो हैन। ओके, सो c को भ्यालु -1 हो। देयरफोर द इक्वेसन शेप फंक्शन n1 can be written as n1 equals to c को ठाउँमा -1/4 राख्नु पर्यो, अनि त्यसपछि भनेको माथिपट्टि कति हुने, यहाँ -1/4 अनि 1 माइनस जिटा 1 माइनस निटा अनि 1 प्लस जिटा प्लस निटा। सो यो चाहिँ हाम्रो n1 को लागि इक्वेसन भयो है। यसरी हामीले निकाल्न सक्छौँ। यो बुझ्यो सबैले निकालेको? यो सार्न टाइम पाइन्छ किन सर पछि? ए पाइन्छ अब सार्ने हो, बिस्तारै बिस्तारै सार्दै गर्नु पर्ला नि, बुझ्दै सार्दै। हुन्छ। थोरै माथि गर्दिनु न सर। कता माथि नै हो, यही छबाट हैन हैन, त्यो इक्वेसन अफ लाइन y - y1 निकाल्ने थियो कि। ल जसले चाहिँ यो सकेका छौ नि उसले चाहिँ के गर भने n2 को लागि शेप फंक्सन निकाल त। सर यो
n1 को लागि जुन 1 माइनस जिटा 1 माइनस निटाको जुन फ्याक्टर आयो नि हजुर त्यो चाहिँ कसरी आयो फ्याक्टर भनेको c को भ्यालु भनेको हैन c को भ्यालु त भइहाल्यो कि 1 माइनस जिटा 1 माइनस निटा चाहिँ त्यो चाहिँ कहाँबाट लाइक एड भयो 1 प्लस निटा तिम्रो चाहिँ के हुनु पर्यो भनेदेखि चाहिँ हेर है तिम्रो कपीमा एउटा चाहिँ लाइन 2 3 को एबाउटमा n1 को भ्यालु 0 हुनुपर्छ त्यो भनेको नोड 2 नोड 6 नोड 3 मा 0 भयो हैन भइहाल्यो त्यो भनेको चाहिँ 1 माइनस जीटा इज इक्वल टु 0 हो नि त त्यो त्यसको इक्वेसन जीटा इज इक्वल टु 1 हो नि त त्यो लाइन भनेको त लाइन 2 3 भनेको त्यसमा यो सबै कम्बाइन गरे हो त्यो ओ इक्वेसन इक्वल टु c होला तिम्रो गरेको त्यो तलको कम्बाइन्ड इक्वेसन हेर हैन त्यो कम्बाइन्ड इक्वेसनमा तिम्रो नोड 1 को भनेको -1, -1 छ त्यो बाहेक तिमीले जुनसुकै नोडको पोइन्ट राख त नोड 5 को पोइन्ट राख्दा पनि n1 0 हुनुपर्छ 2 6 3 7 4 8 जुनसुकै पोइन्ट छ नि त्यसको नोडको भ्यालु राख्यो भने n1 को भ्यालु चाहिँ 0 आउनु पर्यो तिमीलाई 1 भन्ने नोडमा मात्र 1 आउनु पर्यो n1 निकाल्दा त्यो बाहेक अरु सबैमा 0 आउनु पर्यो सो त्यो तरिकाले चाहिँ यो यस्तो भएको सर अलिकति माथि लगाइदिनु न मेरो फिगरबाटै ल यहाँबाट पाइन्छ भयो कि तल लैजाउँ कि ठिक छ यही सार्ने एकछिन एकछिन साह्रो होला सर एकैछिन मेरो बत्ती गएको थियो एकैछिन कतिमा छुट्या रहेछ एकचोटि हेर्छु नि यहाँबाट यहाँदेखि सुरु है यहाँसम्म निकालेको थियो 2 पेज जति रहेछ क्या यो सबैले सार्यो होला है अब के गरौँ भन्देखि चाहिँ n1 जसले निकालेको बुझेको छ नि उनीहरूले चाहिँ n2 निकाले त एकचोटि n2 ट्राई गर्न सक्छौ होला n2 निकाल सर अहिले साथीहरु N2 गर्दैछन् मैले माथि एकचोटि उ गर्दिनु न म स्क्रिनशट गर्छु बरु म एकछिन अब तिमीलाई पठाइहाल्छु नि यो सबै कुराहरु हैन गर्दै गरिन्छ कि भनेर कति छोड्नु पर्ने त्यो अनुसार छ यति हो छाड्नु भने तिमीले 2 पेज छोड्यो हुन्छ ए हस् सर र n2 पनि निकाले होला तिमीहरुले सिमिलरली -1/4 1 plus eta minus 1 plus zeta minus 1 minus neta bracket भित्र 1 minus zeta plus eta neta भनेको तिमीले भनेको -1/4 1 plus zeta अनि 1 minus neta अनि 1 minus zeta plus हैन त्यही तरिकाले तिमीले n3 पनि निकाल्न सक्छौ n3 भनेको चाहिँ -1/4 1 plus zeta 1 plus neta 1 minus zeta minus neta है अनि
अनि 4 पनि निकाल्न सकिन्छ त्यही तरिकाले। अहिले छोड्देऊ, पछि गरौँला। 1/4 1 माइनस जिटा 1 प्लस मिटा र 1 प्लस, यो कन्सेप्ट बुझ्यो भने भयो, 1 प्लस जिटा माइनस मिटा। ल यो भनेको चारवटा कुना कुनाको पोइन्टहरूको लागि निकाल्न जाने हो। ल तिमीले नोड 1 नोड 2 नोड 3 र नोड 5 को लागि भयो। अझै हाम्रो चारवटा पोइन्ट बाँकी छ निकाल्न। नोड 5 नोड 6 नोड 7 र नोड 8 चाहिँ बाँकी नै छ है। अब यसको लागि कसरी निकाल्ने त भन्दाखेरि म फेरि पनि के गर्छु भनेदेखि अघि छुटेको साथीहरूले नि हेर, म नोड 5 को लागि निकाल्छु र नोड 5 को लागि मैले सेभ फङ्सन निकालेकै तरिकाले नोड 6 7 र 8 पनि तिमीले आफैले गर्नुपर्ने हुन्छ है। त म के गर्छु भने नोड 5 चाहिँ अहिले म गराउँछु आफैले, र नोड 6 चाहिँ तिमीलाई गर्न भन्छु है। सो ध्यान दिएर हेर। अब फर नोड 5 फर n5 है, नोड 5 को लागि n5 को लागि चाहिँ n5 should satisfy the following condition. n5 चाहिँ के हुनु पर्यो भने नोड 5 मा 1 हुनु पर्छ। नो इज इक्वल टु 1 8 जिटा इज इक्वल टु 0 एन्ड मिटा इज इक्वल टु -1 मा चाहिँ यो 1 हुनु पर्यो। त्यो बाहेक अरु सबै पोइन्ट हेर। अब कसरी लिन सकिन्छ, नोड 5 भनेको त्यहाँ 0 छ, लाइन 2 3 को एबर्टमा पनि 0 हुनु पर्यो, लाइन मा पनि 0 हुनु पर्यो, र लाइन 1 4 को एबर्टमा पनि 0 हुनु पर्यो। भनेको यो सजिलो रहेछ। तीनटा होरिजेन्टल र भर्टिकल लाइनको एबर्टमा 0 लियो भने पुग्दो रहेछ है। n5 is equal to 0 along line 2 3, that is line zeta is equal to 1 or 1 minus zeta is equal to 0. यो एउटा इक्वेसन भयो। n5 equals to 0 along line 3 4, that is line nita is equal to 1 or 1 minus nita is equal to 0. अनि n5 equals to 0 along line अर्को कुन लाइन 1 4 भनेको चाहिँ तिम्रो के छ भने जिटा इज इक्वल टु -1 हो हैन, और दैट इज लाइन हैन, दैट इज लाइन जिटा इज इक्वल टु -1 और 1 प्लस जिटा इज इक्वल टु 0। सो यो चाहिँ हाम्रो अर्को लाइन हो। त्यसपछि लेट n5 भनेको कुनै एउटा कन्स्टेन्ट c अनि त्यसपछि a राख्नु पर्यो। 1 माइनस जिटा 1 माइनस मिटा 1 प्लस जिटा हैन त, तीनटा राख्यौं। अब c को भ्यालु निकाल्नु पर्यो। वेयर c इज आर्बिट्रेरी कन्स्टेन्ट, c आर्बिट्रेरी कन्स्टेन्ट हो। अब c को भ्यालु निकाल्नको लागि 8 जिटा इज इक्वल टु 8 नोट 5 भनेको जिटा को भ्यालु कति हो 0 एन्ड निटा इज इक्वल टु -1 हुँदा फेरि n1 को भ्यालु कति हुन्छ 1 हुन्छ है। और 1 इक्वल्स टु c। अब 1 माइनस 0 भनेको 1 अनि 1 माइनस -1 भनेको 2 अनि त्यसपछि जिटा को भ्यालु 0 1 प्लस जिटा भनेको 1, देयरफोर c भनेको 1/2 आको 1/2 आयो। देयरफोर n5 भनेको c को ठाउँमा 1/2 राख्दियौ। 1/2 1 माइनस जिटा 1 प्लस जिटा 1 माइनस निटा हैन। यो भनेको कति हो त भन्दाखेरि चाहिँ 1/2 a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर हो, 1 माइनस जिटा को स्क्वायर अनि 1 माइनस निटा है। n5 भनेको यति हो। ल n5 निकाल्न सजिलै रहेछ, सजिलै आयो। यही तरिकाले n6 निकाल त। खाली तीनटा मात्र इक्वेसन हुनु पर्ने हो। तीनटा मात्र इक्वेसन भन्दा पनि तिम्रो के चाहिँ हेर्नु पर्यो भने फिगर हेर। कसरी हेर भन्दाखेरि चाहिँ यो फिगर हेर। हामीलाई n5 निकाल्नु छ है। यो पोइन्टमा चाहिँ 1 हुन्छ, यो पोइन्ट बाहेक अरु सबै पोइन्टमा चाहिँ 0 बनाउनु पर्यो।
अरू सबै पोइन्टलाई समेट्ने गरेर यसमा के हुने भयो त भने एउटा लाइन यो, अर्को लाइन यो, अर्को लाइन यो गरेपछि अरू कुनै इक्वेसन हुने भयो त यसमा? हुने भएन नि त। यो पार्टिकुलर केसमा क्वाड्रेटिकको लागि चाहिँ 3टा इक्वेसन हुने भयो। बुझ्यौ? बिचमा पनि एउटा थपिएको कारणले 3टा इक्वेसन हुने भयो। जसरी 5-8 लाई जोइन गरेको थियो नि अघि, त्यसरी 6-8 लाई अहिले जोइन गर्न मिल्दैन 5 भेटाउन? 6-8 लाई जरुरी भएन नि त, जरुरी भएन नि त हैन। 6 र 8 मा त त्यो तलकै इक्वेसनले सेटिस्फाई गरिहाल्छ। 6 लाई लाइन यो लाइनले 6 लाई सेटिस्फाई गर्छ, यो लाइनलाई चाहिँ के गर्छ, यो लाइनले चाहिँ 8 लाई सेटिस्फाई गर्छ। फेरि अर्को लाइन बनाइराख्न त जरुरी भएन नि त, पुगिसक्यो भने हैन। बनाउने हो भने त यहाँ लाइन अर्को पनि बनाउन सक्छ, त्यो जरुरी भएन के। सब जो चाहिँ यो बाउन्ड्री लाइन गर्ने, अब यदि भएन भने चाहिँ त्यसरी 6-8 लाई गर्नुपर्छ। हजुर हजुर। ल n 6 लाई निकाल त। 1/2 1 minus neta को स्क्वायर 1 plus theta। एकैछिन है, साथीहरूले निकाल्छ। र अलि म्याथ लेख्दैन त्यो स्लाइड। कति आएको सर? यो निकाल्यो। सौरभ दाल कति आएको? 1/2 1 minus neta को स्क्वायर 1 plus theta। सही सर। ओके ल पखाइ त कति आयो भनेदेखि चाहिँ सिमिलरली वी गेट n 6 कति आयो भन त मलाई? 1 plus zeta 1 minus स्क्वायर by 2 हैन। त्यही तरिकाले n 7 पनि कति आउँछ भने 1 minus zeta को स्क्वायर अनि 1 plus neta by 2 अनि n 8 पनि कति आउँछ भनेदेखि चाहिँ 1 minus zeta 1 minus neta को स्क्वायर by 2। ल यसरी तिमीले के गर्न सक्यौ भने यो चाहिँ क्वाड्रेटिक सेरेन्डिपिटी रेक्टेंगुलर इक्वेसन एलिमेन्ट भनेको चाहिँ तिम्रो चाहिँ नोड कुना कुनामा चाहिँ नोड छ, तर त्यो भयो नि त बाहेक अझै दुई बीचमा पनि एउटा नोड छ भने त्यसलाई क्वाड्रेटिक सेरेन्डिपिटी रेक्टेंगुलर एलिमेन्ट भन्छ। त्यसको लागि पनि गर्न सक्छौ। अब अर्को एउटा छ सर यो n5 देखाउनु न एकचोटि सर, माथि अलिकति सार्न बाँकी रह्यो। ए ल त्यसपछि चाहिँ क्युबिक सेरेन्डिपिटी स्क्वायर एलिमेन्टको चाहिँ हामी गर्छौं है। ल यति सार यो भइसकेपछि हामी अर्को गर्छौं। भएपछि भयो भने है। भयो सर भयो। नेक्स्ट चाहिँ find this shape function for cubic serendipity
स्क्वायर एलिमेन्ट क्युबिक सेरेन्डिपिटी स्क्वायर एलिमेन्ट भनेपछि बीचमा दुईटा नोड छ यो नोड 1 हो यो नोड 2 हो यो नोड 3 हो यो नोड 4 हो यिनको कोअर्डिनेट कति कति हुन्छ मलाई पत्ता है -1 कमा -1 हुन्छ यो -1 कमा सरी 1 कमा +1 कमा -1 हुन्छ यो 1 कमा 1 हुन्छ यो चाहिँ कति हुने भयो त भने -1 कमा 1 हुने भयो सो यो चारवटा नोड छन् त्यसपछि त्यसबाहेक पनि अरु 5 6 7 8 अनि यसको सिधा माथि 9 10 है ट्याक्कै 2/3 1/3 1/3 1/3 मा छ है अनि त्यसपछि यताबाट 11 यताबाट 12 यो 5 नोडलाई यसरी खोलेमा राख्नु 6 7 8 9 10 11 12 12वटा नोड रहेछ ल भनेपछि 12वटा चाहिँ हामीले चाहिँ इक्वेसनहरु निकाल्नु पर्यो शेप फंक्सनको लागि सो अब यसलाई कसरी गर्ने भन्देखि अब चाहिँ हेरौँ है त म 1 को लागि गर्छु त्यही तरिकाले 2 को लागि तिमीहरुले गर्ने त्यसको लागि 5 को लागि गरौँला त्यसपछि 7 को लागि तिमीहरुले गर्ने है त ओके सोलुसन यसलाई गर्नको लागि 1 को लागि हेर है त 1 को लागि गर्नको लागि चाहिँ के गर्न सकिएला भन्देखि चाहिँ नोड 1 मा चाहिँ हाम्रो चाहिँ n1 को भ्यालु 1 हुने हो त्यो बाहेक अरु सबै नोडको लागि चाहिँ 0 हुने हो नि हैन त्यो सबै नोडको लागि 0 हुनको लागि लाइन 2 3 गर्न पाइयो एउटा लाइन 3 4 गर्न पनि पाइयो अनि लाइन 4 1 गर्न मिलेन लाइन 1 2 गर्न पनि मिलेन त्यसपछि कि त 5 12 र 6 11 गर्नु पर्यो अघि जस्तै हैन त्यो भन्दा अर्को सजिलो मेथड चाहिँ के छ भन्देखि चाहिँ यसको ट्याक्क बीचतिर सेन्टर बनाएर चाहिँ एउटा म लेख्दै गर्दै गर्छु है ड्र अ सर्कल with its center at the center of serendipity element है अब यसको चाहिँ सेन्टर बनाए मैले ट्याक्क सर्कल उता नबन्ला तर पनि कस्तो बन्छ भन्देखि चाहिँ सर्कल चाहिँ कसरी बन्छ त भन्दाखेरि चाहिँ यो तिम्रो चारवटा चाहिँ कुनाको पोइन्ट बाहेक अरु सबैलाई छुने तरिकाले हामीले सर्कल बनाउन सक्छौं है यो हाम्रो सर्कलको चाहिँ रेडियस हो तिमीसित कम्पास छ भने कम्पासले एकचोटी त्यो कपीमै चेक गरेर बनाऊ है यो गर्दा ट्याक्कै चाहिँ सर्कल बन्छ कि मैले यहाँ ट्याक्क बनेन हैन तिम्रो कपीमा चाहिँ बन्नुपर्छ स्क्वायर एलिमेन्ट बनाएका छौ भने यसरी सर्कल चाहिँ बन्छ जहाँ चाहिँ यो यसको आर हो हैन यो एउटा पार्ट छ सो यसरी सर्कल बनाउन सक्छौं र अर्को कुरा के हुन्छ भन्देखि चाहिँ डाइमेन्सन हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ भन्देखि चाहिँ टोटलमा -1 देखि 1 सम्म कति छ 2 हुन्छ सो यो चाहिँ 2/3 हो अनि यहाँदेखि यहाँसम्म पनि यो 2/3 छ यहाँदेखि यहाँसम्म पनि 2/3 छ किनकि एउटा छेउदेखि अर्को छेउसम्म टोटल डिस्टेन्स 2 छ हैन एउटा डाइमेन्सन यो हो अनि यो जुन बिचको पोइन्ट छ यहाँदेखि 10 देखि 9 र 10 को बिचसम्मको यति डिस्टेन्स भनेको 1/3 छ 1/3 छ
अनि यो बिचदेखि यहाँसम्मको डिस्टेन्स पनि 1/3 छ है। यसरी हुन्छ। अब यो सर्कलको इक्वेसन हामीले बनायौँ भने हेर है त, सर्कलको इक्वेसन बनायौँ, त्यसपछि 2 3 र 3 4 को पास गर्ने दुईटा लाइन लियो भने त हामीलाई ट्याक्क सेटिस्फाई गर्यो नि नोड 1 को लागि हैन। फ्रम फिगर तिमीले यो सर्कल चाहिँ मजाले तिमीले चाहिँ यो कम्पासले युज गरेर र तिमीले चाहिँ स्केल युज गरेर गर्यो भने ट्याक्कै सर्कुलर नै आउँछ है त्यो पोइन्टहरु। इक्जाममा पनि लगभग छैन भने त्यतिको गर्दा नि फरक पर्दैन। फ्रम फिगर रेडियस कति हुन्छ निकालौँ न। यो सर्कलको रेडियस भनेको यो r। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त भनेदेखि चाहिँ टोटल 2/3 हो। के रे टोटल यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कति हो मलाई बताऊ त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो भन त। यहाँसम्मको डिस्टेन्स 2 हो। सो भनेपछि यसको सेन्टरदेखि माथिसम्मको डिस्टेन्स कति हुने भयो 1 हुने भयो। अनि यो 1 छ, यो 1/3 छ भने r भनेको स्क्वायर रुट अफ 1 को स्क्वायर प्लस 1/3 को स्क्वायर हुन्छ नि हैन। भनेको 3 3 9 भनेको स्क्वायर रुट अफ 10/9 भनेको त्यसको r भयो। अनि यसको इक्वेसन चाहिँ के हुन्छ भने त्यो हैन। देयरफोर इक्वेसन अफ सर्कल भनेको x माइनस xc, इक्वेसन अफ सर्कल भनेको x माइनस xc को स्क्वायर अहिलेको जिटाको र निटाको टर्ममा छ हैन। सो जिटा माइनस जिटा सेन्टरको स्क्वायर प्लस निटा माइनस निटा सेन्टरको स्क्वायर इज इक्वल टु r को स्क्वायर भनेको रुट ओभर 10/9 को स्क्वायर हो नि। अब यसको सेन्टर पोइन्ट त यो कति हो, यो चाहिँ जिटाकोमा निटा भनेको 0,0 हो, यो बिचको पोइन्ट भनेको हैन। सो यो भनेको चाहिँ जिटाको स्क्वायर प्लस निटाको स्क्वायर इज इक्वल टु 10/9। यो भनेको इक्वेसन अफ द सर्कल भयो है। एउटा कुरा हो। सो n1 ले के सेटिस्फाई गर्नुपर्छ भनेदेखि चाहिँ फर सेप फंक्शन n1 it should satisfy following condition. फर्स्ट सेप फंक्शन n1 चाहिँ यसले चाहिँ फलोइङ कन्डिसनहरु चाहिँ सेटिस्फाई गर्नुपर्छ। त्यो भनेको n1 इक्वल्स टु 0 एलोङ लाइन, n1 इज इक्वल टु 0 लाइन एलोङ लाइन। यो भनेको कति 1 माइनस जिटा इज इक्वल टु 0 हैन। 1 माइनस जिटा इज इक्वल टु 0 मा हुनु पर्यो। अनि n1 इक्वल्स टु 0 एलोङ लाइन माथिपट्टिको लाइन कति हो 1 माइनस निटा इक्वल्स टु 0 हो। र n1 इक्वल्स टु 0 एलोङ सर्कल, सर्कलको इक्वेसन के छ भने जिटा स्क्वायर प्लस निटा स्क्वायर माइनस 10/9 इक्वल्स टु 0। ठीक, यसरी तीनटा इक्वेसन आयो। र अर्को भनेको n1 इक्वल्स टु 1 8 पोइन्ट -1 कमा -1 यही नै हो। अब यसैको आधारमा हामीले बनाउने हो। लेट अब के गर्नु पर्यो 1 इज इक्वल टु कुनै एउटा कन्स्टेन्ट c अनि 1 माइनस जिटा 1 माइनस निटा अनि जिटा स्क्वायर प्लस निटा स्क्वायर माइनस 10/9 हैन। वेयर c इज आर्बिट्ररी कन्स्टेन्ट, c एउटा आर्बिट्ररी कन्स्टेन्ट हो। अब यो c को भ्यालु निकाल्न पर्यो। अब c को भ्यालु निकाल्नलाई के थाहा छ भने n1 इक्वल्स टु 1 8 पोइन्ट -1 कमा -1 अनि 8 -1 कमा -1 n1 इक्वल्स टु 0 हैन। सरी n1 इक्वल्स टु कति हो 1। अब यसलाई माथि राख्यो भने 1 इक्वल्स टु c अनि -1 राख्यो भने यहाँ 2 हुने भयो, यो पनि 2 हुने भयो। अनि -1 को स्क्वायर भनेको 1 अनि -1 को स्क्वायर भनेको 2 2 माइनस 10/9 यो भनेको कति हुने त 1 इज इक्वल टु c इन्टु 4 इन्टु 9 दुना 18 18 बाट 10 घट्दा 8 8/9
हैन भनेको यहाँ त कति आयो त भने c = 9/32 है c = 9/32 देयरफोर n1 भनेको कति हुने भयो भन्दाखेरि चाहिँ 9/32 1 minus zeta 1 minus neta अनि त्यसपछि zeta स्क्वायर प्लस neta स्क्वायर माइनस 10/9 यसरी चाहिँ हामीले आयो यसलाई चाहिँ सर्कल नबनाइ गरे के हुन्थ्यो भन्दाखेरि जस्तो तिमीले अहिले सर्कल बनाएर के भयो धेरै सजिलो भयो नि सर्कल नबनाएर जुन हामीले पहिला गरेको थियौं त्यसरी गर्न पनि सक्छौ 1 को लागि चाहिँ यो 2 3 को एबर्टमा चाहिँ 0 3 4 को एबर्टमा 0 6 11 को एबर्टमा 0 5 12 को एबर्टमा 0 गर्न पनि सक्थ्यो त्यो गर्दाखेरि चारटा इक्वेसन लिनियर इक्वेसन आउँछ त्यसलाई चाहिँ सल्भ गर्दै गयो इक्वेसनलाई सटिस्फाई गर्दै गयो भने लास्टमा चाहिँ यही टर्ममा आउँछ है त्यो भन्दा यो सर्कल हुन्छ है भन्ने मात्र थाहा पाउनु जरुरी हो त्यो थाहा पाइसकेपछि त ज्यापै सर्कलको इक्वेसन लेख्दै गर्न सकियो यसरी n1 को भ्यालु निकाल्न सकियो ल यो जसले कपी गरिसकेको छ उसले चाहिँ n2 को भ्यालु निकाल त सर अलि माथि गरिदिनु न अलि r को उसमा ओके n2 को लागि त सर इक्वेसन अफ सर्कल त एउटै आउँछ होला नि एकदम इक्वेसन अफ सर्कल त n2 n3 n4 सबैको लागि त्यही भयो सर्कलको इक्वेसन आइसकेपछि त्यसपछिको लाइन काम गर्नु पर्यो त्यही एउटा मात्रै चेन्ज त हुँदो रहेछ नि सर एउटा लाइन त हो एउटा लाइन मात्र चेन्ज हो है त्यही एउटा जिटाको लाइनमा 1 + जिटा हुन्छ अरु त त्यही हुन्छ सबै सर तल गरिदिनु न ल यो भयो होला त्यही इन द सेम वे सिमिलरली त्यही तरिकाले हुन्छ भर्खर तिमीले निकाली पनि सकेका छौ n2 भनेको चाहिँ 9/32 हैन अनि 1 + जिटा 1 -
निटा सुरुको त्यो लाइन मात्र चेन्ज हुने भयो, अरू चाहिँ सबै एउटै हुने। जिटा स्क्वायर प्लस निटा स्क्वायर माइनस 10/9 हुन्छ हैन। त्यही तरिकाले n3 भनेको चाहिँ 9/32 1 प्लस जिटा 1 प्लस निटा जिटा स्क्वायर प्लस निटा स्क्वायर माइनस 10/9 हुन्छ। त्यस्तै अर्को n4 भनेको चाहिँ 9/32 1 माइनस जिटा 1 प्लस निटा जिटा स्क्वायर प्लस निटा स्क्वायर माइनस 10/9। यति भयो है, यो निकाल्न सक्छौ। अब n5 को लागि हेरौँ है त। यहाँसम्म ठिक छ नि, n1 निकालेपछि त्यही तरिकाले n2 n3 n4 पनि निकाल्न सकिन्छ नि हैन। अहिले नगरे नि पछि गर्न सकिन्छ है। सकिन्छ सर। सो अब हेर फर n5 अब n5 ले के सेटिस्फाई गर्नुपर्छ भनेदेखि चाहिँ n5 should satisfy the following conditions। n5 ले सेटिस्फाई गर्नुपर्ने कन्डिसन भनेको चाहिँ अब हेर n5 भनेको म माथि फिगरमा जान्छु। n5 भनेको यो छ, यसले सेटिस्फाई गर्नुपर्ने भनेको यो एउटा लाइन 1 अनि यो लाइन 2 लाइन 3 तीनटा गरिसकेपछि नि अझै एउटा पोइन्ट चाहिँ बाँकी हुँदो रहेछ। सो यसको लागि चाहिँ यो लाइन लिएर भयो त भएन, यो लाइन लिन मिलेन। के लाइन लिदियौ भने यो लाइन लिएर त के फरक परेन नि त, यहाँ त पास हुने। सो यो चाहिँ अर्को लाइन 4 है। 1 2 3 4 चारवटा लाइन चाहिँ हामीले लिनु पर्यो। एउटा चाहिँ 6 भन्ने पोइन्ट र 9 भन्ने पोइन्टबाट जाने लाइन बनाऊ। सो त्यो गर्दा फेरि n5 should satisfy the following condition। एउटा भनेको n5 is equal to 0 along line 1 minus zeta equals to 0। एउटा n5 equals to 0 along line कति हो नि 1 minus neta is equal to 0। अनि n5 is equal to 0 along line यतापट्टि छेउतिरको लाइन 1 plus zeta is equal to 0। अब एउटा चाहिँ लास्टको चाहिँ के हुनु पर्यो भने n5 equals to 0 along line zeta is equal to कति हो, यो पोइन्टमा जिटाको भ्यालु कति हुन्छ भने त मलाई यो 6 भन्ने पोइन्टमा जिटाको भ्यालु कति हुन्छ 1/3 1/3 हुन्छ है। सो हाम्रो के हो त अर्को लाइन भनेदेखि चाहिँ जिटा इज इक्वल टु 1/3 और यो भनेको चाहिँ कति हुने हो भने जिटा माइनस 1/3 इज इक्वल टु 1/3 माइनस जिटा इज इक्वल टु 0 या और 1 माइनस 3 जिटा इज इक्वल टु 0 भन्ने लाइन के गर्नु पनि के हुनु पर्यो भने हाम्रो n5 को भ्यालु 0 हुनु पर्यो। अनि अर्को चाहिँ एन्ड n5 इक्वल्स टु 1 8 कति भनेदेखि नोट 5 को उ भन त कोअर्डिनेट कति हुन्छ नोट 5 को कोअर्डिनेट 1/3 comma -1 -1/3 comma -1 ए हेलो हेलो सर शिशिर आवाज आइरहेछ
लु सरको सरको नेट गयो नेट गयो होइन सर त यही हुनुहुन्छ रातो सर त देखाएको सरको फेरि मिटिङबाट बाहिर निस्किसक्नु भयो सर अदर भाइ मिटिङबाट बाहिर निस्किनु तर रातो त देखाइरहेको क्लास सरलाई फोन आएको होला कसैको त्यही भएर होला है मेरो है सो मैले के बताउँछु भने हाम्रो स्क्रिन सेयर भएको छैन ओके हाम्रो मैले के भन्दै थिएँ अरे हाम्रो नोड 5 को कोअर्डिनेट चाहिँ -1/3 -1 हुन्छ किनभने हो यो छेउको 1 यो भनेको -1 -1 छ नि त सो त्यो भएर त्यो चाहिँ -1/3 -1 हुन्छ भनेको नो n5 = 1 8 -1/3 -1 सो यति भइसकेपछि लेट n5 = c अनि 1 minus zeta 1 minus neta 1 plus eta 1 minus 3 zeta हैन सो यो हाम्रो इक्वेसन भयो वेयर c is arbitrary constant अनि यहाँबाट चाहिँ के निकाल्न सक्छौ तिमीले भन्देखि चाहिँ अब माथिपट्टिको 8 -1/3 -1 मा चाहिँ n5 = 1 हुन्छ अब यहाँ चाहिँ 1 = therefore 1 = c 1 minus -1/3 1 minus -1/3 हैन अनि 1 minus -1 अनि 1 plus -1/3 अनि त्यसपछि 1 minus 3 into zeta भनेको -1/3 यो गर्दा फेरि कति आयो त भन्देखि चाहिँ therefore c = कति आउँछ 9/32 नै आउँदो रहेछ है 9/32 आएपछि therefore n5 = 9/32 1 minus zeta अनि 1 plus zeta 1 minus neta 1 minus 3 zeta हुन्छ यसलाई मैले के लेख्छु भने 9/32 1 minus zeta को स्क्वायर 1 minus 3 zeta 1 minus neta यो चाहिँ n5 को इक्वेसन हो सिमिलरली के निकाल्न सक्छौं भन्दाखेरि चाहिँ n6 = 9/32 1 minus zeta square 1 minus neta 1 plus 3 zeta n7 = 9/32 1 minus neta को square 1 plus zeta 1 minus 3 neta n8 भनेको चाहिँ 9/32 1 minus zeta को स्क्वायर 1 plus neta 1 plus 3 zeta n9 भनेको चाहिँ n9 भनेको 9/32 1 minus zeta square 1 plus neta 1 plus 3 zeta n10 भनेको चाहिँ 9/32 1 minus zeta को स्क्वायर 1 plus neta 1 minus 3 zeta n11 भनेको 9/32
1 माइनस निटाको स्क्वायर 1 माइनस जिटा 1 प्लस 3 n12 भनेको चाहिँ 9/32 1 माइनस निटाको स्क्वायर अनि 1 माइनस जिटा 1 माइनस 3 निटा है। यसरी 12 वटा हामीले सेप फंक्सनहरु चाहिँ निकाल्न सक्छौं। तिमीले यो चाहिँ एकचोटी ट्राई गर। सो यति भइसकेपछि अब तिमीहरुले सेरेन्डिपिटी फंक्सन लगाएर कसरी चाहिँ हामीले सेप फंक्सनहरु निकाल्ने भन्नेको मेन कन्सेप्ट चाहिँ बुझ्यौ है। n को भ्यालु 0 हुने सर्टेन ni को भ्यालु 0 हुने पोइन्टहरुको इक्वेसन लेख्ने अनि c टाइम्स त्यो इक्वेसन लेख्ने अनि जुन पोइन्टमा 1 हुन्छ त्यो पोइन्टमा 1 राखेर चाहिँ यसलाई बनाउन सकिन्छ। सो एउटा काम यो भयो। अर्को तिमीहरुले एउटा मैले अप्सनल असाइनमेन्ट भनेर भने अप्सनल असाइनमेन्ट चाहिँ के भने भन्देखि चाहिँ यो एउटा चाहिँ के गर भने म्याटल्याब या एक्सेल जेमा उसकै हुन्छ। यसमा यो हामीले के गर्यौं भने n1 देखि n12 सम्म चाहिँ सेप फंक्सनहरु निकालेछ नि यसलाई प्लट गर है। प्लट जस्तो अस्ति नै हामीले चाहिँ n1 n2 n3 लाई वान नोडेड एलिमेन्टमा सजिलै प्लट गरेको थियौ। एउटा पोइन्टमा 1 अरु पोइन्टमा 0 हुने तरिकाले। अब अप्सनल असाइनमेन्ट है यो गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। प्लट n1 n2 dot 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 up to n12 using Excel or MATLAB है। यो चाहिँ एउटा अप्सनल काम तिमीलाई भयो। र अब अर्को चाहिँ तपाईले गर्नै पर्ने एक्जामको लागि पनि इम्पोर्टेन्ट कुरा यो चाहिँ तिम्रो आफ्नो बुझ्नको लागि हो। एफएम अझ मजाले पछि काम गर्न चाहन्छौ भनेदेखि अब एउटा असाइनमेन्ट derive the shape function for element is shown in below in figure below। अब यसरी चाहिँ यसलाई सल्भ गर्नको लागि चाहिँ कस्तो खालको छ भने दुईटा क्वेशन दिन्छ। एउटा भनेको यस्तो खालको ट्रायंगुलर एलिमेन्ट छ अनि यो पार्टको ट्रायंगुलरको नेचुरल कोअर्डिनेट सिस्टम भनेको L1 L2 L3 को टर्ममा छ यसमा चाहिँ। अनि त्यसपछि यसरी छ अनि त्यसपछि अर्को यहाँ पनि छ। यो नोड 1 हो यो नोड 2 हो यो नोड 3 हो अनि त्यसपछि यो नोड 4 हो यो नोड 5 हो यो नोड 6 हो। अनि त्यसपछि के चाहिँ छ भनेदेखि चाहिँ यो लाइन 2 3 सित प्यारलल चाहिँ तिम्रो L1 यसरी जान्छ 2 3 सित प्यारलल गर। अर्को पेनले गर 2 3 सित प्यारलल गर L1। सो यसमा चाहिँ यसको कोअर्डिनेट थाहा छ नि तिमीलाई L1 L2 L3 मा 1, 0, 0 हुन्छ यसको 0, 1, 0 हुन्छ यसको 0, 0 हुन्छ। मैले L1 L2 L3 लेखेँ 1, 0, 0 हुन्छ यसको 0, 1, 0 हुन्छ यसको 0, 0, 1 हुन्छ है L1 L2 L3 मा। सो यसमा चाहिँ कति हुने भयो L1 भनेको यो पोइन्टमा 1 हुन्छ अनि L1 भनेको यो ठाउँमा चाहिँ कति हुन्छ भनेदेखि चाहिँ 1/2 हुन्छ। यसमा चाहिँ L1 भनेको चाहिँ कति हुन्छ भनेदेखि यहाँ चाहिँ 0 हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ लाइन 1 3 सित प्यारललमा L2 के हुन्छ यहाँ चाहिँ यो सित प्यारलल यसमा चाहिँ L2 = 1 हुन्छ। त्यस्तै अब यसरी लाइन गएको छ यसमा चाहिँ L2 = 1/2 हुन्छ। तर यसरी लाइन गएको छ भने यहाँ चाहिँ L2 भनेको कति छ हेर 0 छ। यहाँ पनि L2 भनेको 0 छ। अब L3 तिम्रो हो यो पोइन्टमा L3 को भ्यालु कति हुन्छ L3 = 1 हुन्छ अनि यसरी गएको पोइन्टमा यहाँ चाहिँ तिम्रो L3 = 1/2 हुन्छ र यो पोइन्टमा हेर थर्ड पोइन्ट L3 भनेको यो हो यो चाहिँ के छ L3 = 0 छ। सो यस्तो खालको एउटा चाहिँ ट्रायंगुलर एलिमेन्ट छ। यसको लागि चाहिँ तिमीले चाहिँ के गर्नु पर्यो भन्देखि चाहिँ 6 वटा नोड छ 6 वटा नोडको लागि चाहिँ
तिम्रो सेप फङ्सनहरू कस्तो हुन्छ भन्ने कुरा निकाल्नु पर्यो है। यो चाहिँ असाइनमेन्ट भोलिको क्लासमा आउँदाखेरि यो चाहिँ सबैले गरेर आउनु पर्यो। यो चाहिँ आज मैले जुन रेक्टेङ्गुलर एलिमेन्टमा भने त्यही कन्सेप्ट हो, फरक खालको केही छैन। तिमी यो भोलिको क्लासमा गरेर आऊ, बुझेन भने चाहिँ हामी डिस्कस गरौँला है त। ल आजलाई चाहिँ यति नै गरेँ, मैले रेकर्डिङ अफ गरेँ है।